टिकम नेपाल भाइ टिकममा सायद जुरो भने आउनु पनि सक्छु अब अहिले अब किनभने दुईवटा भाइ छ जे भए पनि एउटा अब अलिक आमा बाउ नै भएर जिम्मेवारी लिएको छु आउनु त अलिक तकलिफै हुन्छ कोही रहरको घुम्टो ओढेर पराई घर जाने गर्छन् त कोही बाध्यताको घुम्टो ओढेर विदेश जाने गर्छन् तर यहाँको कथा अनि यहाँको वास्तविकता भने धेरै नै फरक रहेको छ दर्शकवृन्द यो दृश्यमा तपाईँले देख्नुभएको छ डेली नेपालका सञ्चालक खेमराज देवान आज 35 वर्षपछि आसाम पुग्नु भएको छ तर उहाँलाई थाहा छैन आफ्नै बहिनी 35 वर्ष भइसकिन् बहिनी कस्ती छिन् के गर्दैछिन् उहाँले देख्नु पनि भएको छैन भेट्नु पनि भएको छैन तर आज अचानक नेपालबाट आसाम घुम्दै जाने क्रममा दाजुबहिनीको यसरी भेट भएको छ दाजुबहिनीको भेट हुनसाथ खेमराज देवान वरिपरि घुम्दै यसरी आसामको हलो तानिरहनु भएको छ बहिनी भने आँखामा यो मुस्कान जस्तो देखिने एउटा मिठो मुस्कान छोडेर भित्री मनबाट उहाँले आफ्नो मनका भावनाहरू पोखिरहनु भएको छ र उहाँले भन्नुभएको छ यसपालि त यस्तै भयो अब आउने तिहारमा म भाइटिका लाउन जसरी पनि नेपाल आउँछु भनेर उहाँले भन्नुभएको छ समय मिलाएर एकबार त आउँछु अब एकचोटि आउनुहुन्छ उहाँको बहिनी सुनिता र खेमराज देवानसँग गरिएको सम्पूर्ण संवादहरू उहाँहरूको वास्तविक यथार्थ कथा यसरी सुरु हुन्छ दर्शकवृन्द यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला दर्शकवृन्द नमस्कार अनि गुड मर्निङ आजको बसाइ चाहिँ डे फोर हो अहिले चाहिँ हामी आसाममै छौँ अनि बाबु पनि आगो ताप्न बसिरहेको रहेछ हेलो भाइ गुड मर्निङ भाइ गुड मर्निङ के छ खबर नाम के हो भाइको रेन्जेन तामाङ अगाडि त्यतिखेर चाहिँ हामी आसाममा छौँ अनि यहाँ हाम्रो खेमराज देवानको बहिनी हुनुहुन्छ अनि कति वर्षपछि भेट भएको अरे हाम्रो खेमराजसँग 35 वर्ष तपाईँले देख्नु भएको थिएन नि अनि कस्तो लाग्यो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न यो हामीलाई त बिरानो लाग्यो तपाईँहरूलाई त यहीँ जन्मिनु भयो यहीँ हुर्किनु भयो होइन कतिको रमाइलो भएको छ हजुर अनि अब नेपाल चाहिँ कहिले आउनुहुन्छ नि तपाईँ नेपाल चाहिँ अब हेरौँ न पछि अनि यो भाले बहिनीले समय राख्नु भएको छ यो भाले चाहिँ विशेष के को लागि भनिदिनुहोस् त खुसीको लागि हो माय गॉड उहाँ हुनुहुन्छ हाम्रो खेमराजको बहिनी अनि एउटा मलाई चाहिँ एउटा के कुरा चाहिँ अलिकति खल्लो लाग्यो भने मम्मी बाबा पनि बितिसक्नु भएछ है अनि भाइ बहिनी चाहिँ अहिले तपाईँले नै हो सम्हाल्ने बिहे गरेर जानुभयो तर पनि आफ्नो जिम्मेवारी चाहिँ एउटा अभिभावक जस्तो पुरा गर्नुभएको छ है अनि तपाईँलाई नेपाल घुम्न मन लाग्दैन ए तर पनि पुर्खाको थलोहरू घुम्न त पाइयो नि त सबै पायो अनि के भन्नुभयो त दाइले हिजो हामीले धेरै लामो इन्टरभ्यू पनि लियौँ होइन दाइले के भन्नुभयो त नेपाल आउनु यतै बस्नु भन्नुभयो के भन्नुहुन्छ नि दाइले अब हाम्रो जन्मै यहाँ भयो तर पनि कहाँ जानु मन लाग्छ र जानु मन लाग्दैन आफ्नो जन्म थला यतै रमाइलो लाग्छ है यतै रमाइलो लाग्छ दाइ त अहिले नेपालमा बसेर धेरै पपुलर भइसक्नु भएको छ होइन खेमराज देवान भनेर नचिन्ने सायद कमै होला नि नेपालमा तपाईँलाई चाहिँ दाइ जस्तो प्रगति गर्न पाए हुन्थ्यो म पनि पब्लिक फिगर हुन पाए हुन्थ्यो भन्ने लाग्दैन लाग्छ नि खुसी लाग्छ अब आफ्नो दाइ त्यस्तो हुँदाखेरि अब यहाँ पनि भन्छ सबैले तिमीहरूको दाइ यति बाह्र छ भन्छ अनि खुसी लाग्छ अब खुसी लाग्छ है दर्शकवृन्द यहाँ देख्न सक्नुहुनेछ हावा चलिरहेको छ म यहाँ सम्पूर्ण भिडियोहरू कैद गर्नेछु अनि यहाँ हाम्रो सुनिता बहिनीले आज लोकल भाले काट्दै हुनुहुँदो रहेछ अनि यो ठाउँ चाहिँ बस्नको लागि एकदमै सुइटेबल यहाँनिर सुपारीहरू तपाईँले देख्न सक्नुहुनेछ गुड मर्निङ भाइ निन्द्र पुगो तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो भन्नुहोस् 15 वर्ष अनि खेमराज दाईसँग कति वर्ष पछाडि भेट भयो भन्नुहोस् त 35 वर्ष पछाडि पहिले देख्नु भएको थिएन है अनि कस्तो लाग्छ अहिले बुबा आमा त हुनुहुन्न रहेछ होइन
दिदीहरूले दिदीले चाहिँ सुनिता दिदीले तपाईँलाई सम्हाल्नु भएको रहेछ तपाईँहरूलाई कतिको खुसी लाग्छ दिदीले यतिसम्म गर्नुभएको छ होइन खुसी नै लाग्छ अब अनि अहिले पढाइ चाहिँ कति हो भाइको नाइन क्लासमा अनि पुर्खाको गाउँ त नेपाल पाँच थरको चुहाडे भन्ने ठाउँमा रहेछ होइन तपाईँलाई पाँच थर जाउँ जाउँ जस्तो लाग्दैन लाग्दैन यतै रमाइलो छ है अनि के खाएर यति धेरै मोटाउनु भने मेरो भाइ सानो मोटाउनु न त भात खाएर धेरै सुतेर होला होइन नेपाली गीत कुनै आउँछ भाइलाई आउँदैन कुनै आउँदैन एउटा पनि सुनेको छैन ठिक छ दर्शकवृन्द हामी चाहिँ यो हाम्रो खेमराज देवानको अङ्कलको घर रहेछ जो चाहिँ उहाँहरू नेपालदेखि आएर चाहिँ यतै बस्नु भएको रहेछ अनि एकदमै यहाँ चाहिँ नेपालीपन देखिने नेपाली उहरू झल्किने यहाँ एउटा गाई पनि कुदिरहेछ र यो बिहानीको चिसो मौसममा मैले भिडियो कैद गरेको छु जुन हाम्रो सुनिता बहिनीसँग म फेरि पनि कुराकानी गर्ने नै छु बुवा आमा नभए तापनि आफ्नो भाइहरूलाई सम्हालिराख्नु भएको रहेछ उहाँ पराई घर गइसके पनि एकदमै खुसी लाग्यो एउटा दाजु बहिनी अनि एउटा फ्यामिलीमा हुनुपर्ने चाहिँ कर्तव्यहरू निर्वाह गर्नुभएको रहेछ उहाँले यो कथा रियली हो हेर्दा जति सामान्य लाग्छ तर यो दृश्यहरू अनि जुन हाम्रो बहिनीले गर्नुभएको सङ्घर्षहरू देख्दाखेरि सायद जसको पनि आँखामा आँसु रसाउन सक्छ देख्न सक्नुहुनेछ बहिनी चाहिँ बिहानै उठेर धन्दा पानीमा लाग्नु भएको छ एकछिन पनि बस्नु भएको छैन कुद्या कुदै हुनुहुन्छ अनि मलाई चाहिँ एकदमै के कुरामा खुसी लाग्यो भने उहाँले यो जुन भाइहरूको लागि सङ्घर्ष गर्नुभएको छ त्यो कुरा चाहिँ एकदमै खुसी लागेको छ त्यस के हो नि तपाईँले जुन अहिले कराईबाट निकाल्दै हुनुहुन्छ हजुर मासु अनि मासु नै मासु भएकोलाई फेरि भाले ल्याइदिनु भयो तपाईँलाई माया लागेर हो कि दाएर आउनुभएको खुसीमा अनि एउटा कुरा भन्नुहोस् अब तिहारमा भाइटिका लाउनको लागि हाम्रो खेमराज देवानको तपाईँ आफ्नै बहिनी पनि हुनुहुन्छ होइन 35 वर्षपछि यो भेट दिस इज नट अ जोक होइन टु मच लङ आफ्टर 35 इयर मिट 35 वर्षपछि भेट गर्नु भएको छ तपाईँ आउनुहुन्छ अब भाइटिकामा नेपाल भाइटिकामा सायद ज्वरो भने आउनु पनि सक्छु अब अहिले अब किनभने दोडा भाइ छ जे भए पनि एउटा अब अलिक आमा बाउ नै भएर जिम्मेवारी लिएको छु आउनु त अलिक तक्लिफै हुन्छ अब तकलिफ भन्नाले नेपालीमै भन्नुहोस् न हाम्रो धेरै दर्शक नेपालीमै हुनुहुन्छ तकलिफ अब अलिक अब सानो भाइ पढ्दैछ ठुलो भाइ अब बाहिर जान्छ सानो भाइ एक्लै छोडेर त आउनु सक्दिनँ अब हजुर अनि दुवैजना आउँदा पनि हुन्छ नि त हजुर दुवैजना भाइहरू दुवैजना आए पनि घरमा अलिक के माने हेर्नुलाई मान्छे छैन नि हजुर यो एउटा मैले सोध्न चाहेँ हाम्रो आसाम छिरेपछि एउटा टोन के टु मच डिफिकल्ट माने भन्ने एउटा हाम्रो तिलक सरबाट पनि त्यो पाएँ तपाईँमा पनि त्यो पाएँ यो मानेको अर्थ चाहिँ के हो अब त्यही हो बोलेपछि माने भन्नु आइहाल्छ ए ए ए यहाँको चाहिँ अर्ग्यानिक टोन होइन यो टोन चाहिँ मैले आसाम पहिलोचोटि हो मेरो पनि तर आसाम आएपछि चाहिँ माने भन्ने चाहिँ एउटा टोन सुने क्या त्यही भएर चाहिँ तपाईँलाई सोधेको हुन्छ आफ्नो काम गर्नु होला है हामी फेरि पनि भेट्नेछौँ चिया कतिको मिठो छ चिया मिठो छ हर्लिक्स हो अनि कतिमा पढ्दैछौ रे नर्सरी सुनिता तामाङ बाबाको अनि नेपाल घुम्न जाने कि नजाने त किन हो मन पर्दैन होइन होला हो आउनुपर्छ नि ल सँगै घुम्नुपर्छ हस् दर्शकवृन्द यो चाहिँ इन्डियाको आसाममा पाइने हलो रहेछ
अचम्म छ, एउटै रुखको अनौ पनि छ, हलो पनि छ, अनि यस्तो रहेछ। अनि तपाईँको नेपालमा चाहिँ यहाँनिर माना भनिन्छ, ठेडी माना यहाँ लाउने चलन छ, तर यहाँ चाहिँ स्टेप स्टेप रहेछ, यो तरिकाले चाहिँ यहाँनिर खेती गरिने रहेछ है। यो हलो चाहिँ मलाई बडो अचम्म लाग्यो। पिस्ने ठाउँ हो बहिनी, यो अचार पिस्ने ठाउँ पनि एकदमै अर्ग्यानिक अङ्गानिक रहेछ। यसलाई चाहिँ सफा गरेर चट्ट पिस्दाखेरि एकदमै दामी हुन्छ। कसलाई च्याट गर्दैछ त भनेर? च्याट गरेको होइन, मोबाइलमा। मोबाइल मात्रै हेऱ्यो? अनि पढ्नुपर्छ नि त, पढेनौ त तिमीले? भोलिदेखि मात्रै? यो लुई चाहिँ हो कि लोकल भाले हो नानी? लोकल हो र? दर्शकवृन्द, यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ, जहाँ चाहिँ हरियाली छ अनि यहाँ चाहिँ हावा चलिरहेको छ, जुन मलाई एउटा गीतको याद आयो, खोलावारी खोला पारी पिपलु र पर हावा चल्यो पात हल्यो माया वर वर भन्ने एउटा पुरानो गीतको याद आयो। र तपाईँले ट्याक्क यहाँ देख्नुहुनेछ, यहाँ डोजर पनि बाँधिएको रहेछ। अनि यो डोजर भनेर भन्छन् भने कतिपयले च्वाचे पनि भन्छन्। यो चाहिँ एकदमै राम्रो हुने रहेछ खानाको लागि, तपाईँको खानामा खान सकिने रहेछ। यसको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तपाईँले कमेन्टमा भनिदिनु होला है। एकदमै राम्रो हुने रहेछ यो चाहिँ, खाँदाखेरि त्यति अमिलो पनि छैन, टर्रो पनि छैन, एकदमै मिठो हुने रहेछ। हुन्छ बहिनी, यसको नाम के अरे? यो यसको निम्बु। ओके, यो चाहिँ आसामे निम्बु रहेछ, तर हिजो खानासँग खाएँ, एकदमै मिठो लाग्यो मलाई चाहिँ। यो अचार पिसाईलाई आसामी भाषामा चाहिँ के भनिन्छ नि? यो जुन नेपालीमा त सिलौटा भनिन्छ होइन, यहाँ चाहिँ के भन्छ? सिलौटा नै है। ए, नेपाल जाँदैछौँ, तपाईँलाई चाहिँ आफ्नो बहिनीसँग भेट हुँदा कस्तो लागेछ भन्नुहोस् न? अघिको एपिसोडमा मैले जोड्न चाहेँ, भेट हुँदा खुसी लाग्यो, अब पछि होइन कि भेटै भएको थियो, भेटै भएको थिएन जन्मेपछि, पहिला भेट भएको। अनि तपाईँ अब भाइटिकामा आउनुहुन्छ कि हुन्न? अब तिहारको भाइटिकामा भन्नुहोस्, समय मिलाएर एकबार त आउँछु, अब एकचोटि आउनुहुन्छ। अनि अब हामी जाँदैछौँ नेपालतिर होइन, कस्तो लाग्यो त? हामी धेरैजना आयौँ तपाईँको दाईसँग, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, यत्रो वर्षमा आउनुभयो दाई। तपाईँको पहिलोचोटि भेट हुँदाखेरि होइन, सपना जस्तो लागेको छ कि विपना जस्तो लागेको छ? सपना जस्तो त लाग्छ नि, अब त्यही पनि यसै चाहिँ फोनमा बात भइरहेको थियो अब दाइसँग। ए, कुरा धन्यवाद छ। अनि यो पहिलो मोमेन्ट हो, अब चाहिँ हामी यहाँदेखि नेपाल जाँदैछौँ, र सम्पूर्ण मोमेन्टहरू तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि यहाँ हाम्रो कान्छो भाइ हुनुहुन्छ, अनि जन्मेदेखि पहिलोचोटिको भेटघाट हो यो, जति पनि मुस्कानहरू देखे तापनि भित्री रोदन त अर्कै नै छ होइन। पहिलोचोटि भेट भएको बहिनीले जब विदाईको हात हल्लाउँदै हामीलाई विदा गर्नको लागि खादा लाइसकेपछि खेमराज देवानले बहिनीसँग भाइटिकामा भेट्ने बाचा गर्दै यसरी सेल्फी खिच्दै हुनुहुन्छ। त्यसपछि उहाँको बहिनीले हामीलाई विदाईको हात हल्लाउँदै हामीलाई नेपालमा राम्ररी जानु है भनेर यसरी विदा गर्नुभएको छ होइन। मैले सम्पूर्ण भिडियोहरू अपडेट गरेको छु, तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रिया डेफिनेटली दिनु होला।